चैत्र 11 गते देखि सुरु भएको लकडाउन सुरुमा एक हप्ताका लागि भनियो। खासगरी मजदुरी गरेर खाने वर्गले एक हप्तापछि खुल्ने आशामा जहाँ थिए त्यही बसे। तर लकडाउन लम्बिँदै जाँदा उनीहरू सयौं माइल हिँडेर घर फर्किन थाले। यो क्रम अहिले पनि जारी छ। यो दृश्य काठमाडौँको थानकोट स्थित त्रिभुवन पार्कको हो। वैशाख 8 गते साँझ नेटिजन टिम त्यहाँ पुग्दा करिब 150 जना जति काभ्रे दोलखा लगायतका विभिन्न स्थानबाट आएका मजदुरहरू भेटिए। तिम्रो नाम के हो? सोनिया पुन। कहाँ जाने हो? खेल्न गया। केटाकेटीदेखि महिला युवा सबै खालका यिनीहरू हिँडेरै दाङ सल्यान लगायतका स्थानमा पुग्ने आँट गरेर यहाँसम्म आएका रहेछन्। तिम्रो नाम के हो? एम्निका। कहाँ जान हिँडेको त? कहाँ? अनि यहीँ बस्ने कि घर जाने त? घर कहाँ हो? यहाँ राष्ट्रिय युवा सङ्घको व्यवस्थापनमा यिनीहरूका लागि खाने र बस्ने व्यवस्था गरिएको छ। तर पनि उनीहरूमा जसरी पनि छिटो घर पुग्ने हुटहुटी छाएको छ। दोलखादेखि आएको गाउँपालिकामा कागज बनाएर घरको कामको समस्या उठ्यो भनेर हामी होइन उहाँ गएर गाउँपालिकाले कागज बनाइदियो। बनाएपछि हामी हिँड्दै आयो। आइसकेपछि कालीमाटी पढायो। त्यहाँदेखि पानी पानीमा हामी हिँड्यो। फेरि हिँडिसकेपछि यो कलङ्कीदेखि अलिक पर आयो। हामीलाई हराउने भयो हिँड्नु। अनि यस्तै घरको बरन्डामा एक एकजना दुईजना गर्दै सुत्दै बसेर राति हजुर त्यत्तिकै बस्यो। त्यही अलिक चिउरा चिउरायो। त्यो खाएर चाउचा छ खाएर सुत्यो बस्यो। बसेर हाम्रो 2 बज्यो। 2 बजे जाम त हाम्रो अब कागज बनाइलिएका छौँ। हामी हिँड्दै जाउँ यहाँ सुत्दै सुत्दै काटौँ भनेर हिँडिसकेपछि त्यहाँबाट आइसक्यो। त्यहाँ कलङ्की आयौँ बस पार नै त्यो कलङ्कीको त्यो चोकमा त्यहाँ आइसक्यो। उहाँ सर 2-3 पुलिस भेट्नु भयो। उहाँले जानु जानुहोस् तपाईँ कहाँ छ हिँड्दै जानु भन्नुभयो। हिँडिसकेपछि यहाँ आउँदा यहाँबाट अब सबैलाई भिर्त हाल्यो। भिर्त हालिसकेपछि अब 1-2 घन्टा तपाईँलाई बसेर बिहान खाना खुवाएर हामी पठाउँछौँ भन्ने कुरा भयो। पठाउँछ भन्दा यहाँबाट मान्छे त्यस्तै छ। उहाँबाट मान्छे हालेको हालै छ। अहिलेसम्म कुनै हामीले ऊ पाएको छैन। हामी त 14 छ। 14 छ सल्यानको। अब सल्यान जिल्ला पऱ्यो। सनबाग मान्छे कालीमाटीको छ। मामा छ सल्यानको। 2 अरू 3 हुनुहुन्छ। सबै सल्यान जिल्ला हो। सबै कालीमाटी जुगानको छ। अनि काम गर्ने मजदुरहरू उहाँ खाना पनि दिइरहेको छ। बस्ने त यो माथि सुतिरहेको छ। राति जाडो लाग्यो। उर्ने छैन केही छैन। म्याट छ बच्याउने त्यत्तिकै हो समस्या छ। तपाईँहरू चाहिँ खाना बस्न दियो भने त यहीँ बस्दा पनि होला नि तपाईँहरूलाई चाहिँ बस्ने हुन्थ्यो सर। अब यहाँ पनि फेरि त्यत्तिकै बस्ने अनि उहाँ गएर 14 दिन फेरि कुरा टाइममा बस्नुपर्छ। त्यो टाइम हिँड सिद्धिगयो भने हामी उहाँ गएर बस्नुपर्छ। फेरि उता गाउँ काट्ने खेतीपातीको समय आयो। सबै एक्ला मान्छे घरमा त्यस्तो समस्या भइरहेछ। त्यही भएर हामी हजुर हजुर गाउँ काट्ने भइरहेछ। घरमा काम गर्ने मान्छे कोही छैन भनेर हामीले कागज बनाएर हिँडेको। यहीँ बन्दमा पऱ्यो। यहाँ परेर यहीँ 14-15 दिन यहीँ बस्छ। खुलन्जी कहिले खुल्ने थाहा छैन। अनि उहाँ गएर फेरि घर 14-15 दिन बस्नुपर्छ। त्यसले समय सिद्धिन्छ। बैशाख जाँदा जेठ लाग्छ। जेठदेखि रोप राख्नुपर्छ। खेत रोप्नुपर्छ। अहिले गएर घर गाउँ काट्ने मान्छे छैन। त्यस्तो समस्याले गर्दा हामीले समस्या परिरहेको छ धेरै। तर सरकारले त हिँड्न नदेऊ त्यहीँ जहाँ छन् त्यहीँ बसेर खाने व्यवस्था गरिदेऊ भनेर भनिरहेको छ। छ अब उहाँहरू गाउँपालिका कागज दियो। कागज दिएपछि हामी हिँड्यो। हिँडेर आउँदा अहिले यस्तो बिचमा उता त राम्रै आयो भने यहाँसम्म अब यहाँ आउँदा यस्तो समस्यामा परिरहेको छौँ अब। अनि यहाँबाट पनि त्यस्तै गाडीहरूमा कुनैमा बसाएर पठाउँदा राम्रो हुन्थ्यो। यी दाङ घर भएकी बिमला पुन 5 खालबाट आफ्ना 3 बालबालिका बोकेर लकडाउन छिचोल्दै यहाँसम्म आइपुगेकी छन्। उनी हिँडेरै दाङ घोराई पुग्ने आँटका साथ लकडाउन छिचोल्दै यहाँसम्म आएकी रहेछन्। काप्रे 5 खालदेखि आएको। के काम गर्नुहुन्थ्यो? हामी यही रोड लाइनको काम गर्थ्यौँ। मेरो बच्चा चाहिँ भन्दाखेरि अहिले 3 बच्चा छ। एउटा 9 वर्षको छोरी चाहिँ दाङमै बसेर पढ्छ। अनि यहाँ चाहिँ एउटा 5 वर्षको छोरी र 2 वर्षको छोरा छ। बच्चा बच्ची नै लिएर काम गर्न आउनु? हजुर बच्चा बच्ची नै लिएर काम गर्न आएको। अनि कसरी आउनुभयो त 5 खालबाट?
हामी चाहिँ हिँडेर आएको बच्चा बोक्छी अब कहिले बुढाले कहिले मैले अब कहिले दाइहरू अङ्कलहरू मामाहरूले बोकेर ल्याइदिनु अहिले हामीहरू यहाँदेखि अब त्यहीँ दाङै अब हिँडेर दाङै पुग्ने हिसाबले हिँडेर आएको हजुर यहाँ अहिले हामी अनि जुन अब हिँड्दै आएको बेला अन्त अब यो कलङ्की जडीबुटीमा अनि साडा बाटो अनि यता अनि के भन्छ लगन खेलमा कसैले पनि रोकेन अनि नरोक्दाखेरि हामीलाई कसैले रोक्दैन हामी ढुक्क साइड अब डाङ पुग्छौँ भन्ने हिसाबले हिँड्दाखेरि यहाँ चाहिँ सरहरूले हामीलाई रोक्नुभयो तपाईँहरू हिँडेर नजानुहोस् दुःख हुन्छ तपाईँहरूले बालबच्चाको मान्छेलाई अहिले चाहिँ यहीँ बस्नुहोस् अनि हामी गाडीको बन्द व्यवस्था गरिदिन्छौँ अनि तपाईँहरू हामी यहाँ रहरले बसालिएको होइन हामीलाई पनि तपाईँहरूले बसाउनु रहर छैन करले चाहिँ बसालिएको हामी तपाईँहरूले डाङ पुऱ्याइदिन्छौँ भन्दाखेरि हामी त्यही हिसाबले यहाँ बसेको त्रिभुवन पार्कमा बास र खानपिनको व्यवस्था छ भन्ने थाहा पाएपछि नेपालगञ्ज जान हिँडेका मृगौला पीडित आफ्नी श्रीमती चन्द्रकला विकलाई लिएर उनका श्रीमान एम्बुलेन्स चालकको सहयोगमा यहाँ आइपुगे पहिले दस बिहान भोलि टिचिङ हाउसमा जाँच बिल गऱ्यौँ कि हजुर अनि टिचिङमा पठाइदियो अनि मृगौला चाहिँ ड्यामेज छ तपाईँको चाहिँ डाली गर्नुपर्छ भनेर यहाँ डाली गऱ्यो एक महिना यहाँ पैसा चाहिँ लानुहोस् हजुर पैसा भ्याइयो अनि फेरि अब डाली जाँदा दिन जाने हप्ता दुईपल्ट डाली गर्ने भनेको छ उहाँ गएपछि फ्री गरिदिन्छु मैले लानुहोस् उहाँ डायलिसिस फ्रिसमा गर्नुहुन्छ उहाँले फ्री हुन्छ अनि तपाईँको नाम मेरो श्यामबहादुर बिक श्यामबहादुर ए अनि अब कसरी जानुहुन्छ त नेपालगञ्ज यहाँ आज लाने भन्ने कुरो लाग्छ अब आज कहाँ बस्ने त यहीँभित्र खानकोट पार्कमा यहीँबाट ए कतिजना हुनुहुन्छ जान्छ दुईजना दुईजना ए उहाँ चाहिँ तपाईँको को त मेरो श्रीमती मैले चाहिँ छिमेकीको नाताले यहाँसम्म ल्याइदिएँ हो बाटोमा हिँड्नु भएको थियो कि घरबाट ल्याइदियो बाटोमा हिँड्दै हुनुहुन्थ्यो ए बाटोमा हिँडिराख्नु भएको थियो हजुर हजुर त्यस्तै हो हाम्रो काम हो अब बाटोमा कहिले कसलाई बोक्नुपर्छ कहिले कसलाई बोक्नुपर्छ यी हेर्नुहोस् न डक्टर भन्दा नि अगाडि त हामीलाई नै लाग्छ अनि फ्रीमा लिएर आइदिनु भयो त्यहाँबाट यहाँ ल्याउँदा के को पैसा लिनु सर लकडाउन सुरु भए यता हरेक दिन हजारौँ व्यक्तिहरू पैदल मार्फत घरतर्फ हिँडिरहेका छन् कोही यस्तै बिरामी छन् कोही बेखर्ची छन् कोही बालबालिका सहितका छन् कोही बिरामी छन् कोही विभिन्न किसिमका तनाव र पीडाले सताइएका छन् यसरी पैदल यात्रा हिँडेर आफ्नो घर जान हिँडिरहेका सबै व्यक्तिहरूलाई सरकारले खान बस्नको व्यवस्था गर्छौँ तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेको छ तर यी व्यक्तिहरूलाई लकडाउन अवधिमा खान र बस्नको मात्र चिन्ता रहेनछ बरु बर्खे खेतीका लागि तयारी गर्नेदेखि घर गृहस्थी चलाउनका लागि उनीहरू घर जान चाहेका रहेछन् उनीहरूलाई कहिलेसम्म यो ठाउँमा राख्ने हो भन्ने प्रश्न हामीले यी मजदुरहरूलाई खान बस्नको प्रबन्ध गरेका युवा सङ्घका प्रतिनिधिलाई सोधेका छौँ लगभग लगभग अब हामीले दुई दिन राखेर 301 पठाइसकेका छौँ त्यसपछि हिजो खासमा त्यो पुरै खाली भइसकेपछि फेरि रातारात चाहिँ यहाँ लगभग बिहानसम्म 340 भइसकेका थियो हिजोको अघिको तथ्याङ्क छ 130 अब लगभग 140-150 पुगिसकेको छ यो बिचमा 300 पठाइसकेको थियो पठाएर 240 हिजोसम्म थियो 240 कन्भिन्स गराएर पठाउँदा चाहिँ 100 लगभग बेलुकासम्म खाना खाँदा 150-60 थियो होइन अनि यो बिचमा पनि उहाँहरू हाम्रो अब यहाँ त घर कोठामा जस्तो त छैन होइन हामीले काउन्सिलिङ गर्ने प्रक्रिया गरिरहेछौँ होइन नजिकका छ भने जानुहोस् भनेर पनि गरिरहेछौँ होइन छन् छन् पश्चिमका धेरै छन् अब हामीले पनि के गरिरहेछ भने अब लकडाउनको पूर्ण रूपमा पालना हामीले पनि गर्नुपर्छ हामी यो व्यवस्थापन टिम यसरी चाहिँ गरिरहेछौँ छलफल भइरहेछ अहिले अब
भरिसम्म के आउँछ त्यो छलफल फेरि के गरी जानुपर्ने पठाउनुपर्ने सक्ने अवस्था आउँला भनेर अहिले बेलैमा हामीले खाना खाएर राख्ने यदि सब भएन भने हामीले फेरि यहीँ सुरक्षितसँग राख्ने भन्ने कुरा छ। फेरि पनि सरकारले खानाको व्यवस्था हामी गर्छौँ, तपाईँहरू घर नगइदिनुहोस् भनिरहेका बेला खास उनीहरूको समस्या यो हो कि अहिले सरकारको भात खाएर बसे पनि लकडाउनपछि के खाने त। त्यसैले हामीलाई भात खान भन्दा पनि जाने व्यवस्था गरिदिनुहोस् भन्ने उनीहरू सबैको आग्रह रहेछ।